हेलो वेलकम टु निलसको ब्लग. निलसको ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ. राइडर कुरिरहेछ, सो मलाई अलिकति हतार पनि भइरहेछ. म कहाँ जान्छु तपाईँहरूलाई देखाइहाल्छु. अब चाहिँ लाग्यो गन्तव्यतर्फ. हेर्नुहोस् त, यस्तो राम्रो नजारा. असाध्यै प्रकृति प्रेमी हो के म पनि. बाटोमा सकेसम्म प्रकृतिलाई नै खिच्ने कोसिस मेरो सधैँभरि भइ नै रहेको हुन्छ. तल कुदिरहेका गाडी अनि माथितिर उडिरहेको बादलले मलाई यति आकर्षित गर्छ. मलाई यस्तो खालको मौसम र माहौल असाध्यै धेरै मनपर्छ. अनि म चाहिँ एकदमै घुमन्ते पनि हो. विविध कारणहरूले गर्दा घुम्ने, एक्सप्लोर गर्ने टाइम र त्यस्तो खालको मौका मेरो मिलेको छैन. तर मौका मिलेको खण्डमा निलसको ब्लगलाई चाहिँ संसारभरि पुर्याउने कोसिस गर्नेछु. तपाईँहरूलाई संसार देखाउनेछु निलसको ब्लगबाट. म चाहिँ मिस्टर सापकोटालाई कुदिरहेको छु. सो मिस्टर सापकोटा पनि आइपुग्नु भयो. हामी चाहिँ कहाँ आएका छौँ धेरै जसो मान्छेहरूले गेस गरिसक्नु भएको छ, किनभने नियमित रूपमा मलाई हेर्ने मान्छेहरूले त अफकोर्स गेस गरि नै सक्नु भएको छ. सम्पूर्ण छालाको कपालको रोगको निदान हुने एउटै मात्रै ठाउँ हो आवरण. म चाहिँ प्राय आइ नै रहेको हुन्छु अनि आवरणले मेरो छालालाई चाहिँ साँच्चीकै राम्रो बनाएको छ, साँच्चीकै हेल्दी बनाएको छ. त्यसको लागि चाहिँ आवरण कृतज्ञता. आज चाहिँ मिस्टर सापकोटाको पालो थियो. सधैँमा एक्लै आउँथेँ, एक्लै नै देख्नुहुन्थ्यो, अरू अरूहरूसँग देख्नुहुन्थ्यो, तर मिस्टर सापकोटासँग चाहिँ आज तपाईँहरूले देख्नुभयो. आज खास मिस्टर सापकोटाकै समस्याको समाधान खोज्न हामी आइपुगेका छौँ आवरणमा. किन, के, कसरी, अलिअलि त सुरुमै मैले देखाइसकेको छु. अब चाहिँ भित्र जाउँ अनि एकदमै रमाइलो जुन हाम्रो माहौल छ त्यो माहौललाई इन्जोय गरौँ है त. टेन्सनले पनि हुँदो रहेछ नि त डक्टर. तर मैले आफूले मलाई टेन्सन भयो भनेर सजेस्ट कहिले पनि गरिनँ. सायद नजानिकन पनि टेन्सन भयो होला, स्ट्रेस भयो होला. के हो त अथवा मेरो हेयर लस किन भएको त भनेर तपाईँले मलाई सोध्नु भयो भने यसको चाहिँ सबभन्दा प्रमुख कारण, अरू सबै कुराहरू सेकेन्डरी स्ट्रेस होला, यो होला. कतिपय मान्छेले हेलमेट लगाएर भन्छ, कतिपय मान्छेले त धेरै कुराहरू गर्छ. तर यसको मुख्य कारण चाहिँ जुन मेल प्याटर्न बर्डनेस भन्छ, यो चाहिँ हाम्रो एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ कि. एन्ड्रोजेन भनेको मेल हर्मोन, जुन चाहिँ केटा मान्छेहरूको हर्मोन हुन्छ. त्यो टेस्टोस्टेरोन भन्ने हर्मोनको एक्टिभ फर्म हुन्छ, जुन हाई डाइहाइड्रोटेस्टोस्टेरोन भन्ने. र जेनेटिक भनेको वंशानुगत, जस्तो तपाईँको घरमा बुवाहरूको अथवा मामा घरतिर कहिले हेयर लसको प्रब्लम है. सो त्यसरी चाहिँ हाम्रो, अनि त्यसपछि चाहिँ हाम्रो जुन एन्ड्रोजेनेटिक एलोपेसियामा चाहिँ युजली यसरी यो निधारको साइडबाट सुरुवाती चरणमा डक्टरले भनिहाल्नु भयो अफिसियली, म यसको भाइदेखि भएर आउँछु भन्दै हुनुहुन्थ्यो. उस्तै मान्छे भएर रिसाउँथे, मैले सरी पनि भने. अनि त्यो एउटा पार्ट भयो. अब फेरि आजकल फिमेलहरूलाई धेरै एडभान्टेज कि, बुझ्नु भएन, कति के हो, बोटक्स गर्ने, चाउरी हटाउने, यो गर्ने, मेकअप्स गर्ने, ऊ गर्ने. हामी केटा मान्छेहरूलाई डार्क सर्कल्स छोपाउँ भनेर कन्सिलर लगाउने लाज लाग्छ, लाज लाग्छ. हामी खासै मेकअप गर्नु गरिँदैन, सनस्क्रिन एउटा लगाउनु न प्लिज भन्नलाई त प्लिज भनेर पोलाइट हुन्जेल काम गर्यो, प्लिज भन्न छोड्यायो भोलिपल्ट देखि हुँदैन. त्यो चाहिँ देखेकै कुरा हो. अब अलिअलि गेस त तपाईँहरूले गरिसक्नु भएको छ किन हामी आवरण आएको रहेछौँ भनेर. फर्दर प्रोसिड्योर जे जहिले हुन्छ त्यो कुरा पनि तपाईँहरूलाई हामी बताइहाल्छौँ. अब चाहिँ पालो हाम्रो घर फर्किने, किनकि हाम्रा प्यारा प्यारा छोराछोरीहरूलाई भेट्नलाई न्यासु लगाइसक्यो हामीलाई चाहिँ. Oh no, I have only egg white option left. Four egg white, only four egg white. Kasari, kasari huncha gujara, three months, just ani bhanne sunnu bhayena. Hezda, hezda, yo, yo,
पनी सोधिनो तिमीले मलाई कहिल्यै पनि खोजेनौ अब त आ मेरो हातै थाकिसक्यो मरिसक्यो रहर हर मुटुबाट कति एकचोटि हामी यहाँ आएर यहाँ नभएर उता कुमार के भएन अरे एकदम छालामा समस्या आयो त्यो भएर एकचोटि देखाइहालौँ नि त छालाको जस्तो कुरा होइन सेन्सिटिभ कुरा संवेदनशील छ त्यसले गर्दाखेरि चाहिँ जाउन देखाउन भनेर गा हो अनि जे कुरा सुने त्यस्तै राम्रै लाग्यो मलाई त आशा आशा पलायो म चाहिँ फर्किँदैछु सर चाहिँ अघि गएछु बच्चा लिनको लागि रिसिभ गर्नुपर्छ बच्चाहरू एक्लै थियो म चाहिँ सपिङ गर्छु यतिकै हिँड्न पनि रमाइलो हुन्छ कहिले काहीँ विदाउट मास्क एकदमै रमाइलो थियो त्यो रमाइलोले चाहिँ मैले क्याप्चर गरिनँ हेर्दैछु धेरैजनालाई जिज्ञासा हुन्छ मेरो वेट लस जर्नी चाहिँ कहाँ पुग्यो त किन म एकदमै दुब्ली पातली स्किनी देखिरहेको छैन त वेट लस जर्नीको बारेमा कुरा सुनेको त धेरै भयो धेरैजनाका धेरै खालका कमेन्टहरूलाई मैले हेरिरहेकी छु सबैजना मान्छेहरूको आफ्नो आफ्नो शारीरिक बनोट हुन्छ त्यसका साथसाथै शरीरको आफ्नो प्रकृति पनि हुन्छ कति मान्छेहरूलाई वेट लस रहर नभइकन बाध्यता भएर हुन्छ भने कति मान्छेहरूलाई वेट गेन चाहिँ फेरि एउटा समस्यै भएर हुन्छ कतिजना स्किनी भन्न चाहिरह हुन्छन् कतिजना अलिकति हल्का मोटाउन चाहिरह हुन्छन् जति वेट लस गर्न म डेस्परेट छु मेरो सर्कलमा धेरैजना वेट गेन गर्न डेस्परेट भएको पनि देखेको छु त्यो भएको भएर मेरो जर्नी चाहिँ चलि नै रहेको छ तर छु मन्तर कि बाचा पुच्छ नभएको माछा भने जस्तो फटाफट म दुब्लाइरहेको भने छैन वेट चाहिँ मेरो घटिरहेछ तर बडीमा देखिरहेको छैन मेरो डाइट पनि चलिरहेको छ यति चाहिँ म जानकारी दिन्छु यदि मैले इमान्दारीपूर्वक गरिरहेको छु भने पक्कै रिजल्ट पनि आउला आजलाई चाहिँ यति नै च्यानललाई सब्सक्राइब गर्नुहोला भोलि भेटौँला